भैरह आज बिहान काठमाडौँका लागि उडेको फ्री एयरलाइन्सको जहाज बीच बाटोबाटै भैरह भत्किएको छ। चालक दलका सदस्यले इन्डिकेटरले विमानमा खराबी देखिएको भन्दै विमान फर्काएका हुन्। विमानमा देखिएको समस्याका विषयमा अनुसन्धान भइरहेको विमान कम्पनीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सहितको टोलीले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेको छ। आज बालुवाटारमा भएको भेटमा सुदूरपश्चिममा मन्त्री परिषद विस्तार र विकासको योजनाबारे छलफल भएको बताइएको छ। वैशाख 27 गते मुख्यमन्त्रीमा शाह नियुक्त भए पनि सरकार विस्तार भएको छैन। मुगु कारमारोङ गाउँपालिका 2 मुगुको च्यारखुलेकमा हिम पहिरोमा परेकाको खोज उद्धार आजदेखि गर्ने भनिएको छ। सेना प्रहरी सहितको खोज उद्धार टोली आज हेलिकप्टरबाट प्रभावित क्षेत्र जाँदैछ। पहिरोमा पाता राशिका पुन्न सार्कीको मृत्यु भएको छ भने तारा सिंह सार्की र बिरबहादुर भुङरा बेपत्ता छन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय बनाउनुपर्ने माग गरेकी छन्। सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा सदनमा छलफलमा सहभागी हुँदै उनले नेपालमा पर्याप्त जनशक्ति रहेको र देशको सही उपयोग गर्न आवश्यक रहेको बताएकी हुन्। जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय चाहिने उनको भनाइ छ। राष्ट्रिय सभा सदस्य कमला पन्तले 500 र 1000 का नोटलाई ब्यान्ड गर्नुपर्ने माग गरेकी छन्। आजको राष्ट्रिय सभाको बैठकमा उनले अर्थतन्त्र उकास्नका लागि 500 र 1000 का नोटहरू प्रतिबन्ध लगाउनु पर्ने बताएकी छन्। सरकारले सधैँभरि बिरालो बाँधेर श्राद्ध गर्ने भन्दा सरकारले गर्न सक्ने काम मात्रै गर्नुपर्ने उनको भनाइ छ।